बीमकेमा गोर्खा जनमुक्ति मोर्चा सौरेनी समस्तले भ्याक्सिनेसनमा राजनीतिकरण भएको गम्भीर आरोप लगाउँदै आज मिरिकखण्ड प्राथमिक स्वास्थ्य केन्द्रका बीएमओएस डाक्टर टहसी छिरिङ लामालाई ज्ञापन पत्र सुम्पिएको छ। यस क्रममा मोर्चा केन्द्रीय समिति सचिव विनोद खालिङ, सौरेनी समष्टि महासचिव पूर्ण सिंह राय साथै अन्यहरूको उपस्थिति रहेको थियो। यता ज्ञापन पत्र सुम्पिएपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा मोर्चा केन्द्रीय समिति सचिव विनोद खालिङले के भने आउनुस हेरौ। विशेष गरी अब हामीले आज हाम्रो यहाँ मिरिक स्वास्थ्य केन्द्र अधिकारी लामासँग हाम्रो पार्टीगत गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एउटा डेलिगेसन थियो र पब्लिकको कतिवटा यो अहिलेको कोभिड 19 जुन एउटा केस छ त्यो विषय लिएर हामीले अब धेरै अगाडिदेखि नै अब यहाँ अहिले जुन खालको एउटा पेन्डामिक सिचुएसन छ त्यो सिचुएसनलाई जनताले जुन प्रकारले आज भ्याक्सिनेसन प्रोग्रामहरू भइरहेको छ उनीहरूले भनेको जस्तो प्रकारले र सही प्रकारले उनीहरूले भ्याक्सिन लाउनु नपाएकोले गर्दाखेरि कतिवटा गुनासो हामीमाथि आइरहेको थियो, धेरैले शिकायतहरू गरिरहेको थिए। त्यस उसले गर्दाखेरि हामीले धेरै अगाडिदेखि नै जमर्को बसिरहेको थियौँ हाम्रो यहाँ स्वास्थ्य केन्द्र अधिकारीसँग भेटघाट गर्ने र आज हामीले उहाँसँग बसेर र जनताको जुन गुनासो छ र जुन प्रकारले भ्याक्सिनेसन गर्दाखेरि यहाँनिर कुनै एउटा दलले अलिक आफ्नो एउटा दलको श्रेय लिएर जुन प्रकारले एउटा काम गर्ने हामीले देखिरहेको थियौँ र जनताले त्यो खालको एउटा के अरे एउटा प्रतिक्रियाहरू गरिरहेको हामीले पनि प्रत्यक्ष रूपमा देखिरहेको थियौँ। कतिपय पेपरहरूमा ती व्यक्तिहरूको त्यो के अरे जुन पोलिटिकल पार्टीको व्यक्तिहरूको जुन प्रकारले हामीले पेपरहरूमा पनि देख्न पायौँ, अन्त यो कुरो चाहिँ अब एउटा सरकारको एउटा जनताको यो अधिकार हो, जनताले पाउनुपर्ने एकदमै यो निष्पक्ष रूपमा काम हुनुपर्ने। तर यो कतिपय कार्यक्रमहरूमा कतिपय स्वास्थ्य केन्द्रको कार्यक्रमहरूमा त्यो प्रकारले एउटा निष्पक्ष रूपमा नभएकोले गर्दाखेरि जनताको जुन खालको एउटा गुनासो छ त्यसलाई लिएर हामी आज बिएमओएससँग बसेर हामीले श्रद्धापूर्ण एकदम उहाँले पनि एकदमै आउने दिनहरूमा त्यो खालको हुनु सक्दैन र यो आउने दिनहरूमा चाहिँ एकदम जनताले शिकायत गर्ने मौका पाउने छैन भनेर उहाँले पनि हामीलाई पूर्ण आश्वस्त गराउनु भएको छ र त्यसकै भेटघाट चाहिँ आज हामीले गरेका थियौँ त्यही विषय लिएर विषयहरूमा। है हामीले एउटा असूत्रीय मागमा हामीले यहाँको अधिकारी प्रमुख बिएमएससँग मेरो खण्ड स्वास्थ्य केन्द्रमा हामीले एउटा डेपुटेसन दिएको छौँ, ज्ञापन पत्र पेस गरेको छौँ। यस्तो प्रकारले लेखिएको छ, ज्ञापन पत्र सेवामा अधिकारी प्रमुख बिएमओएस मिरिक खण्ड स्वास्थ्य केन्द्र विभाग गोर्खाली क्षेत्रीय प्रशासन महाशय, यहाँ समक्ष हामी गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टि जनताको जिज्ञासा लिएर एक ज्ञापन पत्र पेस गर्दछौँ। वर्तमान विश्व नै कोरोना सङ्क्रमणले ग्रसित छन्, आजसम्म यसको औषधि बनिएको छैन, तथापि सरकारले रोकथाम हेतु भ्याक्सिन उपलब्ध गराइरहेको छ। यसै सन्दर्भमा मिरिक सौरेनी क्षेत्रका आम जनता भने भ्याक्सिन पाउनलाई तर्किरहेका छन्। यस्तो समयमा श्री अरुण सिन्चीले राजनीतिक फाइदा उठाउँदै आफ्नो पहलमा नै मिरिक स्वास्थ्य विभाग चलिरहेको उनको लगातार खबरकागजमा छापेको कुराले प्रमाणित गरेको छ, जसको निम्ति जनता चाहन्छन् जनता जान्न चाहन्छन् भनेर हामीले विज्ञप्तिमा के अरे डेपुटेसनमा हामीले यो अन्तर्भुक्त गरेका छौँ। आशा छ यसरी लिएर हिरा काट्ने हिरा नै हुनुपर्छ, आशा छ हिरा काट्ने हिरा नै हुनुपर्छ, तर जनता काटिनु हुँदैन भन्ने अभिप्रायले गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टि विभिन्न छ सूत्रीय माग राखेका छौँ, यहाँनिर राखिसकेका छौँ, र जसलाई सकारात्मक सोच र फराकिलो विचारले अन्वेषण गरी जनहितमा नै भ्याक्सिन उपलब्ध गराउन सहमत हुनेछन् भन्दै जनताको पक्षमा छ सूत्रीय मागहरू यस प्रकार राखेका छौँ। विशेष नम्बर एकमा श्री अरुण सिन्ची मिरिक स्वास्थ्य विभागको कुन पोस्टमा कार्यरत छन् जनता जान्न चाहन्छ। नम्बर दुई, मुन्ना कुनै पनि पोस्टमा कार्यरत छैनन् भने उनले तयार पारेको भ्याक्सिनेसन तालिकामा स्वास्थ्य विभागको कर्मचारीसँग उनीहरूले यसरी खोप लगाउने कार्य गर्दैछन्, जनता जान्न चाहन्छ। नम्बर तिन, उनीहरूले तयार पारेको भ्याक्सिनेसन तालिकामा हिँडेका छैनन् भने खबर कागजमा कसरी उनीहरू श्रेय लिँदैछन्, जनता जान्न चाहन्छ। नम्बर चार, के अरुण सिन्चीको हुकुमतको गुलामी गर्दछन् मिरिक महकुमा अस्पतालले, यो के बाध्य छ, जनता जान्न चाहन्छ। नभए आजसम्म कडा रूपमा निन्दा किन गरेको छैन। नम्बर पाँच, स्वास्थ्य विभागले कसरी सबै नागरिकहरूलाई भ्याक्सिन खोप लगाउने कार्यक्रम सूची तयार पारेको छ त्यो सार्वजनिक गराउनुपर्छ, जनता जान्न चाहन्छ। नम्बर छ, सौरेनी ग्राम पञ्चायत एक र दुई गरेर जम्मा 34 संसद र 24 मतदान केन्द्र छन्, सबै संसदमा अथवा मतदान केन्द्रमा नै यो भ्याक्सिन खोप लगाउने कार्यक्रम गर्नुपर्छ भन्ने जनताको माग छ। यसमा जनतालाई सुविधा दिनु प्रशासनिक एकाइको जिम्मेवारी हो,
र अब पनि यसरी चले हजारौं जनतालाई लिएर हामी यो स्वास्थ्य केन्द्र अगाडि हामी धरना दिने छौं भन्ने यो छवटा सूत्रीय मागमा आज हामीले कुरा राख्यौं र उहाँबाट हामीले एउटा सकारात्मक वार्ता भयो र सकारात्मक कुराहरू उहाँबाट हामीले पाएका छौं र उहाँले यस विषय लिएर गम्भीर रूपमा लिनुभएको छ।